र भन्न चाहन्छु 1950 को सन्धि तपाईको भ्रमणबाट खारेज हुन्छ, असमान सन्धिहरु खारेज हुन्छन्, एमसीसी को व्याख्यात्मक टिप्पणी कता गयो, त्यसको हैसियत के छ, कालापानीबाट भारतीय सेनालाई दिल्लीमा स्वागत गर्नुहुन्छ यस पटक र नेपालको भूमि खाली हुन्छ जान्न चाहन्छु। के रेडियो नेपालले तलब खुवाउन पाएन भनेर के यसरी सार्वजनिक जग्गाहरू बिक्री गर्न पाइन्छ? यो एउटा नीतिगत भ्रष्टाचार हुँदैछ प्रधानमन्त्रीज्यू, यसलाई तत्कालले रोक्नु पर्यो। र आज यही हाउसमा सरकार पक्षले आरोप लगाउँछन् पशुपतिको सुन हिनामिना भौ भनिकन, अब तिनजना बस्छन् फेरि अहिले आइकन माफी मागेसित दियो, यति नै मात्रलाई हिजो दिनभरि गयो, आज पनि दुई तिन घन्टा त्यसै गयो। एउटा पहिला पहिला भन्थे काले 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 मिलेर खायो भाले जस्तै, निचोडमा यही निस्केको छ। हिम्मत छ भनेदेखि आरोप लाउनेले एउटा आयोग गठन गरिकन यही मान्य जीवहरूबाट एउटा कमिटी गठन किन गर्न सकेन? माननीय प्रधानमन्त्रीज्यूलाई एउटा कृतज्ञता व्यक्त गर्न चाहन्छु र पाँचवटा प्रश्न सोध्न चाहन्छु। कृतज्ञता उहाँको स्वीकारोक्तिप्रति कि सम्भवतः यो अन्तिम मौका हुनसक्छ किनकि साँच्चै नै नयाँ पुस्ता तयार हुँदैछ। अर्को योभन्दा अगाडि 1213 कार्य सम्पादन हुनुपर्ने नीति तथा कार्यक्रममध्ये 453 मात्र कार्य सम्पादन भयो, त्यो भनेको 37.35% मात्र थियो। यसपालिको लक्ष्य कति हो? दोस्रो, लगभग 9 खर्ब 54 अर्ब बेरुजी बाँकी छ, यसपालि कति फर्छ्यौट हुन्छ? त्यसमध्ये 325 अर्ब बक्यौता कर उठाउन बाँकी छ, कति उठ्नेछ? त्यसमध्ये 215 समिति र बोर्डहरू रहेको छ, जसमध्ये 115 मात्र आवश्यक छ, त्यसमध्ये कतिवटा खारिज हुनेछ? र विश्वविद्यालयमा त राजनीतिकरणले शिक्षा ध्वस्तै पार्यो हजुर, त्यसमा केही पनि बोलिएन, त्यसको लागि कार्यक्रम के रहेको छ त्यो पनि बुझ्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी। सन्माननीय सभामुखज्यू, सन्माननीय सभा मार्फत मैले सन्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। यो नक्कली भुटानी नेपालीलाई भुटानी बनाएर बेच्ने सबै व्यापारीहरूको नाम खुलेन, तागत हुनेहरू चाहिँ बचे, कमजोर मात्रै परे भन्ने व्यापक हल्ला छ, यसबारेमा सन्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट गरिदिनु पऱ्यो एउटा कुरा। दोस्रो कुरा, मिटर ब्याज, त्यसपछि गएर सहकारीको नाममा अरबौँ रुपियाँ चाहिँ ठगले ठगिराखेका छन्, ती ठगहरूलाई चाहिँ सरकारमा बस्ने मान्छेहरूकै संरक्षण छ भन्ने व्यापक जनबुझान छ, यसबारेमा चाहिँ सन्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो। भर्खरै मात्रै पनि बागलुङ जिल्लामा यो ढोरपाटनमा 1.5 अरब रुपियाँ त्यहाँको चाहिँ मेयरले, अब कुरा जस्तो कुरा गरेर मैले चित्त फाट्ने, त्यस कारणले हामी त ठुला तस्करहरू, ठेकदारहरू, सहकारीका ठग। मान्य सदस्य श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सरकारको सूचीमा यो पश्चिम सेती जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा उल्लेख छ, तर नीति तथा कार्यक्रममा यो कहीँ कतै उल्लेख भएन, किन? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यसै गरी प्रमोदज्यूको भारत भ्रमण हुँदैछ, यो व्यापार रणनीतिका बारेमा सरकारको धारणा के छ? म जवाब चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री लालवीर चौधरी। सम्मान्य सभामुख महोदय, मैले यो नीति तथा कार्यक्रममा पनि यो भाग लिएको थिएँ, त्यति बेला म सिकल सेल एनिमियाको विषयमा उठाएको थिएँ, त्यो सम्मान्य प्रधानमन्त्रीज्यूबाट पनि त्यो नआएको कुरा मलाई अनुभूति भयो। त्यसैले यो विशेष गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा सिकल सेल एनिमियाको रोग जुन छ असाध्य डरलाग्दो रोग भएको हुनाले यो विशेष गरेर नीति तथा कार्यक्रममा आएन। सम्मान्य प्रधानमन्त्रीज्यूबाट कसरी छुटेको हो, त्यसलाई कसरी समाहित गर्न सकिन्छ, त्यही भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री योगेन्द्र मण्डल। सम्मान्य सभामुख
ज्यू नीति तथा कार्यक्रम में देश में बंद भएका उद्योगहरुको बारे में कई उद्योगहरु नाम तोकेरै आको छ तर मोरङ जिल्लाको विराटनगरमा मिल्स एरियामा भएको दर्जनौ उद्योगहरु र त्यो उद्योगहरुको अन्दरमा उनको स्वामित्वमा अझै पनि सयौँ बिघा जग्गा भएका उद्योगहरुको बारेमा कुनै किसिमको नीतिता कार्यक्रममा समेटिएको छैन किन समेटिएन भन्ने म जानकारी जान्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री भीम प्रसाद आचार्य सम्मान्य सभामुखज्यू हाम्रो देशमा अहिले जताततै बिचौलियाको बिगबिगी छ म प्रधानमन्त्रीज्यूलाई सम्मानका साथ एउटा प्रश्न के गर्न चाहन्छु भने यो ढुङ्गा गिटी विदेशमा बिक्री गर्ने बिजुली प्रयोगको जुन प्राथमिकता तोकिएको छ कृषि क्षेत्रका जति कार्यक्रम आउन खोजिरहेका छन् त्यो चाहिँ हाम्रो कार्यक्रममा राख्नलाई बिचौलियाको कतिको भूमिका छ भन्ने प्रश्न म गर्न चाहन्छु एक र दोस्रो कुरा यो हाम्रो अहिले इन्टर्नल उडानका प्लेनहरू ग्राउन्डेड भएका छन् जुन प्लेन उडाउन योग्य छन् भन्ने मलाई लाग्छ ती ग्राउन्डेड गरेर नयाँ प्लेन किन्ने भन्ने सुनेको छु त्यसमा पनि त्यो बिचौलियाहरूकै ग्राउन्डेडमा पनि बिचौलियाको भूमिका र नयाँ किन्नेमा पनि त्यही हो कि त्यसको पनि उचित जवाब पाउँ भन्ने मलाई लाग्छ र यो विद्यार्थीहरू प्लस टू गरेपछि सारा विदेश जाने जुन लहर चलिरहेछ त्यसलाई रोक्नको लागि माननीय सदस्य श्री सुविता गौतम सम्माननीय सभामुख महोदय सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सवालमा मैले केही संशोधनहरू प्रस्ताव गरेको थिएँ ती संशोधनहरू साह्रै अव्यवहारिक किसिमका पनि थिएनन् सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा थोरै कुरा एडजस्ट गर्यो भनेदेखि सायद एड्रेस गर्न सकिने किसिमको थियो तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट खासै जवाफ नआएको कारणले पुनः तिनै प्रश्नहरू छोटकरीमा दोहोऱ्याउन चाहन्छु मैले नेपालको आन्तरिक उत्पादनको बजारीकरणको लागि नेपालमा अब स्थानीय तहमा स्थानीय सरकारहरूमा हाट बजारको अवधारणा पुनर्जागरण हुनुपर्छ भनेको थिएँ यसको सवालमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ चाहन्छु त्यसै गरी यो अन्तर्राष्ट्रिय मापदण्डको कृषि प्रयोगशाला चाहिँ बनाउने भनेर नीति तथा कार्यक्रममा आएको छ तर मुख्य व्यापारिक केन्द्रहरूमा जुन चाहिँ नाकाहरूमा र सहरहरूमा यो हुनुपर्छ भन्ने स्थापना हुनुपर्छ भन्ने कुरा राखेको थिएँ यसको सवालमा स्पष्ट जवाफ आएको छैन र यो एसटिजी कार्यान्वयनमा दिगो विकासको लक्ष्य प्राप्तिको सन्दर्भमा स्थानीय तहलाई प्रोत्साहन गरिने भन्ने किसिमको भाषाशैली प्रयोग गरिएकोमा मैले स्रोत विनियोजन गरेर स्थानीय तहलाई जिम्मेवार बनाउनुपर्छ भन्ने किसिमको संशोधन माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन माननीय सदस्य श्री हरि ढकाल सम्माननीय सभामुख महोदय विगतमा धेरै नै कृषि अनुदान दुरुपयोग भएको छ बिचौलाले कृषि अनुदान बाटैबाट खोसेर खाए भनेर सदनमा धेरै पटक आवाज उठेको हो मैले यो विषयमा धेरै पटक आवाज उठाइसकेको छु नीतिमा विगतमा भएको कृषि अनुदान दुरुपयोगको छानबिन गरिनेछ भनेर मैले काहीँ पनि कुनै बुदामा पनि देखिनँ कृषि मन्त्रालयले विगतमा भएको कृषि अनुदानको छानबिनको लागि तयार हुँदैछ गर्दैछ छैन एउटा प्रश्न अर्को उत्पादनमा आधारित रहेर कृषि अनुदान दिने हो भने एकद्वार प्रणाली मार्फत अनुदानहरू प्रत्यक्ष रूपमा पालिकामा पठाउन सरकार यो नीतिमा तयार छ कि छैन अर्को एउटा बुदा पुँजी बजार विकास र विस्तारको लागि भनेर म 2075 सालमा आमरण अनसन बसेको थिएँ एउटा त्यहाँ बुदा छ गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष रूपमा पुँजी बजारमा भित्र्याइने यो बुदा 5 वर्ष भयो अहिलेसम्म कार्यान्वयन भएको छैन पोहोरको कपी पेस्ट गरेर हालिएको छ सरकारले यो कार्यान्वयन कहिले गर्छ कर्मकाण्डी हो है यो भन्ने प्रमाण यो बुदा पनि हो बुदा नम्बर 22 पेज नम्बर 10 धन्यवाद माननीय सदस्य श्री दीपक बहादुर सिंह सामान्य सभामुख महोदय यो हाउसमा के भइराखेको छ मैले बुझ्न सकेको छैन सभामुख महोदय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ परम्परा अनुसारको चल्यो अब केही हुन सक्दैन आज यही हाउसमा सरकार पक्षले आरोप लगाउँछन्
पशुपतिको सुन हिनामिना भो भनिकन अब तिनजना बस्छन् फेरि अहिले आइकन माफी माग्यो सिद्धियो यति नै मात्रलाई हिजो दिनभरि गयो आज पनि दुई तिन घन्टा त्यसै गयो एउटा पहिला पहिला भन्थे काले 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 मिलेर खायो भाले जस्तै निचोडमा यही निस्केको छ हिम्मत छ भनेदेखि आरोप लाउनेले एउटा आयोग गठन गरिकन यही मान्य जीवहरूबाट एउटा कमिटी गठन किन गर्न सकेन जति ठुल्ठुलो काण्डहरू आए माननीय सदस्य श्री ठाकुर गैरे सभामुख महोदय फुले फुलले सजिएको ड्यासबाट सम्मान्य राष्ट्रपतिज्यूले र फुल नभएको ड्यासबाट सम्मान्य प्रधानमन्त्रीज्यूले एउटै कुरा सदनलाई दोहोऱ्याउनु भयो र यो बिचमा भएको छलफललाई अर्थ न व्यर्थको बनाइदिनु भयो भनिदिनु भयो दुःख व्यक्त गर्नुभए बाहेक हामी सांसदहरूसँग के नै बाँकी रहेर म सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु सदनमा व्यक्त भएका जहाज विषयहरूलाई स्वीकार गरेर तपाईँको छाती सानो हुने छैन यसलाई स्वीकार गरेर देशलाई राम्रो बनाउने दिशामा सबैलाई साथमा लिएर जान्छु भन्ने कुरालाई व्यवहारमा प्रकट गर्ने प्रयत्न गर्नुहोस् म सुझावको रूपमा पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु 1950 को सन्धि तपाईँको भ्रमणबाट खारेज हुन्छ असमान सन्धिहरू खारेज हुन्छन् एमसिसीको व्याख्यात्मक टिप्पणी कता गयो त्यसको हैसियत के छ कालापानीबाट भारतीय सेनालाई दिल्लीमा स्वागत गर्नुहुन्छ यसपटक र नेपालको भूमि खाली हुन्छ जान्न चाहन्छु र सँगसँगै माननीय सदस्य श्री लीलानाथ श्रेष्ठ सम्मान्य सभामुख महोदय सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो अर्थतन्त्रको अवस्था गम्भीर छ भनेर आज देशमा धेरै व्यापारीहरूले सुसाइड गर्ने काम गर्यो आत्मदाह गर्ने काम भयो तर सरकारको नीति तथा कार्यक्रम अहिले जुन प्रस्तुत भइरहँदा सम्मान्य प्रधानमन्त्रीले जवाब दिइरहँदा त्यसको बारेमा ठोस नीति के त के ल्याउनु भयो त सरकारले यसलाई सुधार गर्नको लागि अर्थतन्त्रको अवस्था हेर्दा त सञ्चालन अनुदान र ब्याज तिर्ने बाहेक सरकारको सभा ब्याज बाहेक त पैसै रहँदैन यहाँ यो नयाँ कार्यक्रम गर्छु भनेर उहाँले भन्नुभयो तर मैले चाहिँ त्यो कार्यक्रम गर्ने बजेट त देखेको छैन त्यस कारणले गर्दै सरकारले ठोस योजना के ल्यायो त्यो बारे जानकारी गर्नको लागि म आग्रह गर्छु धन्यवाद माननीय सदस्य श्री ईश्वरी घरती सम्मान्य सभामुख महोदय एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला 2076 असोज 25 र 26 गते चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भयो र सो भ्रमणका क्रममा रोल्पामा 156 मेगावाटको माडी जलाशयुक्त जलविद्युत आयोजना निर्माण गर्ने सम्झौता भयो चिनिया सरकार र नेपाल सरकारको बिचमा मतलब साझेदारी रहने गरी तर अहिले 4 वर्षपछि भर्खरै अस्ति 6 गते मात्रै नेपाल सरकारले उक्त योजना काटेर रोल्पामा रहेको सम्पर्क कार्यालय समेत उठाएर चाहिँ काठमाडौँमा ल्याउने काम गर्यो यसमा मैले यहाँ खेद प्रकट गरिसकेको छु सम्मान्य सभामुख महोदय यो परिसकेका योजना अन्तर्राष्ट्रिय चाहिँ स्तरमा भएको चाहिँ सम्झौतालाई समेत उक्त चाहिँ गौरवका योजनालाई चाहिँ यो काट्ने रोल्पाली जनतालाई एउटा आशा देखाएर सपना देखाएर अहिलेको यो सरकारले योजना काट्छ भने यो सरकार अग्रगमनकारी सरकार हो कि प्रतिगमनकारी सरकार हो म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु र प्रश्न सोध्न चाहन्छु अर्को कुरा अहिले स्थान प्रदेशमा 20% योजना कटौ माननीय सदस्य श्री मानवीर राई रेडियो नेपालले खुमलटारमा भएको आफ्नो 41 रोपनी छाना 1 पैसा जग्गा बिक्री गर्दैछ र त्यसको लागि के भनिएको छ भने मैले सोद्धाखेरि के भनियो भने रेडियो नेपालले तलब खुवाउनु पाएन कर्मचारीहरूलाई भनेर र नेपाल टेलिभिजनको भवन छैन भनेर मलाई जवाब दियो के रेडियो नेपालले तलब खुवाउनु पाएन भनेर के
यसरी सार्वजनिक जग्गाहरू बिक्री गर्न पाइन्छ, यो एउटा नीतिगत भ्रष्टाचार हुँदैछ प्रधानमन्त्रीज्यू, यसलाई तत्कालले रोक्नु पर्यो। र अर्को कुरा, तलब कर्मचारीले खानु पाएन भनेर कि हामी अब टुली खेल पनि बेच्न जाने? मेरो यो प्रश्न तपाईँप्रति छ, यसलाई तत्कालले रोकियोस् र यसको जवाब म तपाईँबाट चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री भगवती चौधरी। अर्थतन्त्र सुधार भएको भन्ने उल्लेख छ, मैले त्यसमा संशोधन प्रस्ताव पनि राखेको छु। प्रधानमन्त्रीज्यू सच्चाइको नजिक आउनुभयो रोस्टमबाट। एकदम सङ्कटपूर्ण यो अर्थतन्त्रलाई सुधार गर्नका निम्ति सबै मिलेर अगाडि बढौँ, भूकम्पपछि जस्तो, संविधान निर्माण गर्दा जस्तो भन्नुभयो। अब देशमा राष्ट्रपतिको कुरा पत्याउँ कि प्रधानमन्त्रीको कुरा पत्याउँ? बडो अलमल भयो। प्रधानमन्त्रीज्यूलाई म यसमा स्पष्ट पार्न आग्रह गर्न चाहन्छु। दोस्रो, नागरिकता विधेयकका सन्दर्भमा हिजो क्याबिनेटले प्रधानमन्त्री के अरे क्याबिनेटले निर्णय गरेर राष्ट्रपति समक्ष नागरिकता विधेयक प्रमाणीकरण गर्न सिफारिस गर्यो भन्ने समाचार छ। संसदले बनाउनु पर्ने विधेयक पठाउनु, सभामुखले पठाउनु पर्ने, मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, मेरो प्रश्न प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण क्याबिनेट मन्त्रीज्यूहरूलाई, किनभने तपाईँहरूलाई दुखी जनताहरूले र स्वरोजगार मजदुरहरूले हेरिराख्नु भएको छ। सुशासन तपाईँले कसरी नाप्ने विचार गर्नुभएको छ? यस वर्ष तपाईँले प्रतिस्पर्धा कसरी बढाउनुहुन्छ बजारको? र बजेटमा यातायात क्षेत्रले ठुलै प्रतिशत हिस्सा ओगटेको छ, यातायात क्षेत्रलाई कहीँ कतै पनि राम्रो तरिकाले नीति तथा छलफलमा राखेको मैले पाइनँ। र सरकारी निकायमा जताततै व्यापक राजनीति छ, यसलाई हटाउनको लागि सबै पार्टीका भातृ सङ्गठनहरू हटाउन सक्नुहुन्छ? तुलनात्मक लाभ केमा छन् भनेरसम्म हामीलाई थाहा नभएको साँच्चै हो। यो थाहा पाउन कन्सल्टेन्ट राख्नै पर्ने हो। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय जहाज कहिले ओर्लन्छ सभामुख महोदय? धन्यवाद। मान्य सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा, व्यापार घाटा विकराल रूपमा बढ्दै गएको छ र अघिल्लो वर्षको व्यापार घाटा व्यापार आयातमा झन् 19 खर्बमा निर्यात जम्मा जम्मी 2 खर्ब मात्र हुन सकेको थियो। सिद्धान्त तथा प्राथमिकतामा निर्यातलाई प्रवर्धन गर्नेसम्मको कुरा आएको थियो, तर नीति तथा कार्यक्रममा आउँदै गर्दाखेरि निर्यात जस्तो विषयलाई कहीँ पनि बोलिएको देखिएन र चुरेबाट ढुङ्गा बेच्ने कुरा चाहिँ आएको देखियो। निर्यात व्यवस्थापन र प्रबन्धनको लागि के योजना राखिएको छ, यसको लागि जानकारी चाहन्छु प्रधानमन्त्रीज्यूबाट। सँगसँगै ई कमर्स फैलिँदो व्यवसाय हो यतिखेर, ई कमर्सलाई व्यवस्थापन गर्ने र नीति नियमन गर्ने कुरामा कहीँ कतै यस सम्बन्धी कहीँ कतै उठेकै योजनाहरू उठेको कुरा नै सुन्न पाइएन। त्यस कारण यसको लागि पनि के सोचिएको छ, यसको लागि पनि म प्रधानमन्त्रीज्यूबाट यहाँको धारणा सुन्न चाहन्छु। हुलाक सेवालाई अघि नै भनिसक्यो, लजिस्टिकमा कन्भर्ट गरेर ई कमर्सलाई व्यवस्थापन गर्नको लागि, हुलाक सेवालाई पनि व्यवस्थापन गर्नको लागि सरकारले सोच्नुपर्ने कुरा म यहाँ प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य अध्यक्ष महोदय, म सम्मान्य अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीलाई केही क्वेसन सोध्न चाहन्छु। जस्तो राष्ट्रपति चुरे कार्यक्रम अन्तर्गत चुरे संरक्षण कार्यक्रम नआएको, जलवायु परिवर्तनको हिसाबले यो क्षेत्र अति संवेदनशील छ, यसको उल्टो सरकारले नीति तथा कार्यक्रममा चुरे क्षेत्रबाट वन फडानी, गिटी, बालुवा, ढुङ्गा उत्खनन कानुन बनाएर व्यवस्थापन गर्ने भनेर प्रधानमन्त्रीको अहिले सम्बोधन आयो। के तराई मधेसलाई सरकारले कालान्तरमा मरुभूमिकरण गर्ने भन्ने हो? र त्यसै गरी जुन यो ट्रान्समिसन लाइनको कुराहरू छ, नेपाल प्राधिकरणले वर्षौँदेखि जुन एकातिर सरकार सार्वजनिक क्षेत्र र निजी क्षेत्रको साझेदारीमा कुनै पनि कार्यक्रम। मान्य सदस्य श्री हर्कमाया बिक। सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्री
ज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो सदनमा छलफलको क्रममा उहाँले जवाब दिने क्रममा उहाँले भन्नुभयो अर्थ नवर्थको भनेर भन्नुभएको छ। त्यो हो भने त भन्न पनि अर्थ हुँदैन जस्तो लाग्यो। र यो अहिले जवाब दिइरहँदाखेरि साँच्चै नै दलित समुदायको लागि चाहिँ अर्थहीन छ कि जस्तो पनि महसुस भयो। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउँछु, उहाँले तपाईँले गर्नुभएको प्रतिबद्धता दलितहरूको कार्यक्रममा त्यसलाई जस्ताको तस्तै कार्यक्रम गर्न तपाईँको इच्छा शक्ति कस्तो छ भन्ने कुरा तपाईँ मार्फतै आयो भने मलाई जिज्ञासा पुरा हुने थियो। मैले यो सदनमा पाँचचोटि शून्य समयमा भाग लिएँ। विनियोजित बजेट 2080 सिद्धान्त र प्राथमिकताको आधारमा पनि छलफलमा भाग लिएँ र यो नीति कार्यक्रममा पनि भाग लिइरहँदा मैले जतिचोटि बोलेँ त्यतिचोटि यो देशमा छुवाछुत मुक्त राष्ट्र मान्य सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म हाम्रो प्रधानमन्त्रीज्यूलाई विशेष एउटा प्रश्न सोध्न चाहन्छु, जुन चाहिँ मैले हिजो अस्ति भर्खरै नीति तथा कार्यक्रममा पनि भनेका थियौँ। विशेष रुबी भ्याली रुबी र क्रिस्टल सम्बन्धी, त्यहाँको रुबी र क्रिस्टल चाहिँ उत्खनन गरिएको खण्डमा धादिङ जिल्लालाई नै पाल्न सक्ने हैसियत राख्दथ्यो, तर विशेष